हेलो नमस्कार, म अरुण कुमार कुशवाहा। आज म आए छु तपाईहरुको माझमा यो डिग्रीज अफ एड्जेक्टिभ टपिक लिएर। यो चाहिँ डिग्रीज अफ एड्जेक्टिभ भनेको के हो तपाईलाई थाहा छ कि डिग्रीज अफ एड्जेक्टिभले चाहिँ हामी कम्पेयर गर्नको लागि कुनै पनि कुरालाई हामी युज गर्छौँ। अब सबभन्दा पहिला यहाँ डिग्रीज अफ एड्जेक्टिभ के छ सम्झ्नु, यहाँ डिग्रीज अफ एड्जेक्टिभ्स को युज हामी कब गर्ने, कसरी युज, कसरी कुन कन्डिसनमा हामी यहाँ गर्छौँ। यहाँ जहिले पनि एड्जेक्टिभ आए थ्री डिग्री, त्यसको के हुन्छ थ्री डिग्री के को डिग्री हुन्छ यहाँ एड्जेक्टिभ्स है थ्री डिग्री के हुन्छ, एड्जेक्टिभ्स हैव थ्री डिग्रीज। एड्जेक्टिभ लाई के हुन्छ थ्री डिग्रीज अफ कम्पेरिजन, के गर्नको लागि अफ कम्पेरिजन गर्नको लागि के हुन्छ चाहिँ हाम्रो तिनवटा यसको चाहिँ हाम्रो डिग्रीको फर्म हो। त्यो चाहिँ कुन हो भने यहाँ के हो, नम्बर वानमा आउँछ हाम्रो पोजिटिभ, के हुन्छ पोजिटिभ, सेकेन्ड वान पोजिटिभको के गर्छ पोजिटिभ, नम्बर टू कम्पेरेटिभ, थर्ड वान सुपरलेटिभ, तेस्रो कुन हाम्रो सुपरलेटिभ। पहिलो चाहिँ पोजिटिभ, दोस्रो कम्पेरेटिभ, तेस्रो चाहिँ हाम्रो सुपरलेटिभ। अब पोजिटिभ भनेको के हो अनि पोजिटिभको युज हामी कब गर्छौँ, पोजिटिभको युज गर्छौँ वेन देयर इज नो कम्पेरिजन, देयर इज नो कम्पेरिजन, जब कुनै पनि कम्पेरिजन छैन त्यो बेला हामी के युज गर्छौँ पोजिटिभ एड्जेक्टिभको, के को पोजिटिभ एड्जेक्टिभ, जब कुनै पनि चाहिँ कम्पेरिजन भएको छैन। जस्तै सिम्पल हामीले यहाँ इक्जाम्पलको लागि यसको स्ट्रक्चर हेर्नु पऱ्यो, अलिअलि सबको स्ट्रक्चर हुन्छ, यसमा स्ट्रक्चर के हुन्छ, यहाँ हाम्रो सब्जेक्ट आएको हुन्छ, देन आफ्टर डिलिभरी वर्ड, देन आफ्टर सिम्पल एयर एड्जेक्टिभ फर्म हुन्छ डन्ड। जस्तै He is a tall boy. She is a beautiful girl. Is it clear? यसमा कुनै पनि कम्पेरिजन छैन, यो हि भनेको एउटै छ, एक्लै छ, ऊ एउटा चाहिँ अग्लो केटा छ, उनी एउटा एकदम सुन्दर केटी छ, यसमा कुनै पनि कम्पेरिजन गरेको छैन। अब हेरौँ हामीले यसलाई कम्पेरिजन। अब अर्को चाहिँ हाम्रो दुई नम्बर यहाँ के छ, दोस्रो टपिक कुन हाम्रो यहाँ कम्पेरेटिभ, कुनै एड्जेक्टिभ छ यहाँ कम्पेरेटिभ। अब कम्पेरेटिभ युज कब गरिन्छ, वेन वी युज टु कम्पेयर विथ द बिट्विन टु पर्सन्स अब्जेक्ट्स एन्ड सो अन। जब दुईवटाको चाहिँ हामी कब गर्छौँ, दुईवटा अब्जेक्टको जब हामी कम्पेयर गर्छौँ त्यो बेला कुन एड्जेक्टिभ युज गर्छौँ कम्पेरेटिभ एड्जेक्टिभ्सको। अब कम्पेरेटिभ युज गर्यो भने यसको स्ट्रक्चर, यसको नोट हेरौँ त कसरी युज गर्ने, सेन्टेन्स कसरी बनाउनु, स्ट्रक्चर सबभन्दा पहिला यहाँ त सब्जेक्ट आएको हुन्छ, सब्जेक्ट डट डट एम इजार भट भ, देन आफ्टर यहाँ फर्स्ट आउँछ एड्जेक्टिभमा के लागेको हुन्छ इआर, एड्जेक्टिभमा के हुन्छ यो भनेको हामीले एड्जेक्टिभमा इआर लागेको हुन्छ, न त युमारी मोर अनि यसपछि यहाँ के लागेको हाम्रो टिएचएन देन डट डट अर्को अब्जेक्ट आएको हुन्छ, ठिक छ, यसमा दुईवटा कुरा यसमा आएको हुन्छ। जसरी अब हामी हेरौँ माथिको इक्जाम्पल, यहाँ हि भयो, हिज आएको छ, यहाँ सिम्पल के लेखिदिने टल लेखिदिने, टलमा के थपिदिने इआर, हि इज टलर देन हिज ब्रदर अथवा हिज सिस्टर, ऊ आफ्नो बहिनीबाट या भाइबाट के छ अग्लो छ। यहाँ कतिजनासँग कम्पेयर गरेको छ, हिको कम्पेयर उसको ब्रदरसँग, मान सिस्टर हटाइदिँदैन, म को कोसँग कम्पेयर भएको छ उसको भाइसँग,
त्यसकारण यहाँ के भन्न सक्छौँ हामीले, जब दुईजनासँग कम्पेयर हुन्छ भने यहाँ के हुन्छ कम्परेटिभ एड्जेक्टिभको। यहाँ अर्को कुरा के छ, यहाँ सी सीको कुरा गरौँ। सी इज अब ब्युटिफुल एड्जेक्टिभको, सी इज मोर आउँछ, अब के हुन्छ मोर प्लस एड्जेक्टिभ यसमा आइपुग्छ। सी इज मोर ब्युटिफुल, सी इज मोर ब्युटिफुल देन हर सिस्टर। ऊ के छ आफ्नो बहिनीभन्दा चाहिँ बडी के छिन् सुन्दर छिन्। यहाँ दुईजनासँग कम्पेयर भएको छ, सीसँग र उसको बहिनीसँग। अर्को हाम्रो तेस्रो नम्बर हेरौँ के छ हाम्रो सुपरलेटिभ एड्जेक्टिभ। सुपरलेटिभ एड्जेक्टिभको कुरा कब हुन्छ, वेन देयर इज मोर देन टु अवर थ्री, जब चाहिँ यसमा कम्पेयरिङ युज टु कम्पेयर, यसमा के हुन्छ युज टु कम्पेयर मोर देन टु थ्री, दुईवटा तिनवटा या बडीसँग कम्पेयर गरेको छ भने के हुन्छ सुपरलेटिभको। यसको स्ट्रक्चर के छ हाम्रो, डट सब्जेक्ट आउँछ, त्यसपछि एमिजा, त्यसपछि द प्लस यहाँ द आइसकेपछि मात्र यहाँ एड्जेक्टिभ र इएसटी आइ लागेपछि के हुन्छ सुपरलेटिभ फर्म, देन आफ्टर यहाँ हाम्रो डट। अर्को फर्म यहाँ अर्को एड्जेक्टिभ मस्टवाला आयो भने मस्ट प्लस मात्र यहाँ के हुन्छ एड्जेक्टिभ त्यसपछि डट। जस्तै यहाँ के थियो हि इज, यसमा कम्पेरेटिभमा इआर अथवा देन इज भएको थियो, सबभन्दा पहिला देन, यसमा के छ हि इज द टलेस्ट बोय, हि इज द टलेस्ट इज स्टेटमा छ, द टलमा इज द टलेस्ट बोय इन हिज क्लास, ऊ आफ्नो क्लासमा सबभन्दा अग्लो छ। अर्को यहाँ के छ हाम्रो सीको, सी इज द, अब यसमा इजेस्ट लाग्दैन मस्ट लाग्छ, सी इज द मस्ट ब्युटिफुल, सी इज द मस्ट ब्युटिफुल गर्ल इन हर क्लास, आफ्नो क्लासभरिको कम्पेयर यहाँ गरेको छ। त्यस कारण यसको के जुन चाहिँ यहाँ हाम्रो चाहिँ सुपरलेटिभमा सिम्पली हामी जेनरलाइज गर्दाखेरि के हामी बुझ्यौँ, पोजिटिभमा देयर इज नो कम्पेरिजन टल सर्ट गुड ब्याड, तर चाहिँ कम्परेटिभमा के छ त्यसलाई गुडको चाहिँ बेटर, टलको टलर, इआर इज भएको हुन्छ, या मोर देन टु सिलेबल छ वान सिलेबल छ भने जस्तै ब्युटिफुल छ भने मोर ब्युटिफुल। यहाँ चाहिँ हाम्रो सुपरलेटिभको कुरा गऱ्यो भने द इज भएको हुन्छ, द प्लस इएसटी, द टल प्लस इएसटी, द टलेस्ट भए द मस्ट ब्युटिफुल गर्ल, यसरी गर्दा चाहिँ हामी पोजिटिभ कम्परेटिभ र सुपरलेटिभ दुईजना तिनजना चारजनालाई हामी पोजिटिभ कम्परेटिभ र सुपरलेटिभ एड्जेक्टिभको युज हामी गर्न सक्छौँ। I hope you have already understood these all topics. Thank you very much for listening to me. Please like, comment, share and subscribe to get my new channels and to give me as an inspirational message. Don't forget. Please like, comment, share. Thank you very much.